योभन्दा घृणित कुरा के हुन्छ प्रचण्डजी? एकदम अन्याय बढाएको छ। अहिले प्रचण्डले ज्ञानेन्द्रको फेभरमा बोल्नु, भोलि फेरि अगेन्स्टमा बोलिदिन्छ, केही फरक पर्दैन। हामीलाई खतरा छ भनेदेखि त हामीलाई चाहियो। ओ आउँदैछ है, खतरा आउँछ भने के खतरा त हामीलाई थाहा छ नि? आकाशबाट आउने हो कि जमिनबाट आउने हो कि? ओला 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 भनेर त हुँदैन नि। प्रचण्डले बोलेको त्यस्तो कुनै भाषामा टुकै छैन। प्रचण्डले आज मैले यस्तो बोल्दाखेरि यो होला मुलुक भने त्यो त सोचै रहन्छ उनको। यी कहाँको भयङ्कर बुद्धिवाला रहेछन् त, कोही पनि रहन्छ नि। डाक्टर सुरेन्द्र केसीमा जति थट होला, जति विचार होला, त्यो त अरूमा छैन। ज्ञानेन्द्रको त्यो कु र वीरेन्द्रको हत्या, यी दुईटाले पुरा परिवर्तनै चेन्ज गरिदियो। माओवादी एन्टी लोकतन्त्री दलहरू थियो। माओवादीको शत्रु त्यो भनेको काङ्ग्रेस पार्टी र एमाले नै हो, र ओलीको पनि परम शत्रु माओवादी नै हो। हिजो प्रचण्डले बोले क्या, भोलि प्रचण्डलाई के बोल्छ फेरि त्यो उनलाई पनि थाहा हुँदैन। अब चाइना र इन्डिया मिलेर कोही राजमा फर्काउला, यो नचाहिनेको गर्नु हुने। प्रचण्डको बोलीमा चाहिँ ठेगान चाहिँ छैन। हाम्रो देशलाई बेच्नै भयो। हामी नमुनाको राजतन्त्र नेपालमा देख्न चाहन्छौँ भनेर मलाई भनेको छ। र ज्ञानेन्द्रका पुग्ने स्रोत योबाट जानुहोस् मलाई भनिएको छ। मैले गोकर्णमा गएर ज्ञानेन्द्रलाई त्यो कुरा बताएको छु, लिखित रूपमा दिएको छु मैले ज्ञानेन्द्रलाई। यो अहिले आन्दोलन गर्छ भनेको आत्तिने कुरा भयो। लड्डु सर्व खाँदाखेरि मात्तिएका थिए। व्रत बोलेर प्याङ प्याङ गरेर ब्याङ्कमा गएर हुँदैन के? अहिले जनतालाई सडकमा आऊ भने के मतलब हो? कोरोना फैलाउने फेरि संसद अवश्य बिउजिन्छ। गठबन्धन भन्ने बित्तिकै जे पनि मिल्छ। यी दुईटै मिल्यो भनेर तपाईँ पत्याउनुहुन्छ? कस्तो स्वार्थी हो यो? शहीदहरूको लागि चाहिँ नि 1 मिनटको मौन धारण गर्छौँ। यही हो मौन धारण? यही हो मौन धारण? तिमीलाई त त्योभन्दा नर्कमा पनि ठाउँ पाउँदैन। अब त त्यस्तो पनि बोल्नु। प्रचण्डले के गर्न खोजेको? यो घृणित कुरा गरे प्रचण्डले। क्याडरहरूमाथि यस्तो बेइज्जत नगर। यति छिटो राज्यमै पुग्छ भने यिनलाई आशा थिएन, आशै थिएन। चुप लागेको चाहिँ नि सर्पलाई कुदकुदाउने कुनै कामै छैन। परिवर्तित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद सर, थ्याङ्क यू भेरी मच। डाक्टर साहब, संसद पुनर्स्थापना हुने कि नहुने, अर्थात् अब संसद बारे के फैसला गर्छ सर्वोच्चले भन्ने विषय अहिले छलफलकै विषय छ र त्यो आधिकारिक फैसला आउन बाँकी छ। सर्वोच्च अदालतमा छलफल रहिरहेको सन्दर्भमा फेरि ओली विरुद्ध खडा भएको 5 दलीय मोर्चाले चाहिँ सडक आन्दोलन सुरु गर्ने भन्ने निर्णय गरेको छ र अब आन्दोलनमा जाने भन्ने खालको कार्यक्रम ओली विरोधी पार्टीहरूले बनाइराखेका छन्। यो आन्दोलनमा जाने कुरा किन आवश्यकता भयो र यसबेला उनी आन्दोलन किन गर्न चाहिराखेका छन्? यो के गर्न खोजेका हुन् दलहरूले? के भन्न चाहनुहुन्छ? यो आन्दोलनमा जानु भने जुन मनस्थिति छ नि, त्यो मनस्थिति जुन पहिले यी खेमाहरूले आफ्नो ठुल्ठुलो र्याली गरे नि, माधव नेपाल खेमाले पनि गरेका थिए, ओलीले पनि प्रतिज्ञा गरेको थियो। त्यही बेला उहाँले भन्थे गर्न नहुने काम गर्नै हुँदैन। तपाईँले यो यस्तो ठुलो र्याली कोरोना फैलिन्छ भने हामी कति करायौँ, कति चिचायौँ, सुनेन तिनीहरूले। त्यही मनस्थिति आज पनि खेल्छ। यिनीहरूमा के रहेछ भनेदेखि अरू कुनै बुद्धि नै चौसद रहन्छ, एउटा मुडे बल बाहेक अरू के पनि रहन्छ के? जनतालाई आऊ भन्ने बित्तिकै सट्ट सबैजना आउँछ भनिरहेछन्। तर अब चाहिँ त्यस्तो हुनेवाला छैन। अहिले त मैले त्यो बेलामा पनि याद छ, ओलीले पहिलोचोटि संसद भङ्ग आएमा मैले के भनेको थिएँ भने सुप्रिम कोर्टको भर्डिक्टलाई पर्खिनै पर्छ भनेको थिएँ। आज पनि हामीले भन्ने त्यही नै हो, सुप्रिम कोर्टको भर्डिक्टलाई पर्खौँ। त्यो पर्खेर अनि तपाईँहरू त रेडी हुनुहोस्। त्यो भर्डिक्ट पोजिटिभ आयो, संसद पुनर्स्थापना भयो भने के गर्ने भनेर त्यता पनि रेडी हुनुहोस् न। यतापट्टि खालि चाहिँ कहिले मात्तिने र कहिले आत्तिने कुरा नगर्नुहोस्। यो अहिले आन्दोलन गर्छ भनेको आत्तिने कुरा भयो। अब अस्ति चाहिँ संसद बिउजिने बित्तिकै चाहिँ नि मात्तिने कुरा भएको थियो। लड्डु सर्व खाँदाखेरि मात्तिएका थिए। सो यो आत्तिने र मात्तिने कुरा गर्नु हुँदैन। अहिले यिनको काम 5 दलको गठबन्धनको काम के भने संसद पुनर्स्थापना हुन्छ, यो पक्कै हुन्छ। त्यो हुने बित्तिकै कसरी अब अगाडि बढेर चाहिँ नि ओलीलाई फ्याँक्ने, यही हो उनको। र त्यसको लागि बुद्धि चाहिन्छ, सङ्ख्या जम्मा गर्नु पर्यो, सबै रेडी गरिदिउँ ताकि अब विद्या भण्डारीले त्यसलाई चाहिँ नि फ्याँक्न नपाउँ। त्यो हिसाबले जानु पर्यो। त्यसको लागि रेडी हो। व्रत बोलेर प्याङ प्याङ गरेर ब्याङ्कमा गएर हुँदैन के? अब त गर्ने त प्रोजेक्ट लिएर अगाडि बढेर चाहिँ नि बी रेडी, प्रिपेयर्ड हो बाबा, प्रिपेयर्ड हो। यो आत्तिने र मात्तिने काम नगर। अहिले जनतालाई सडकमा आऊ भने के मतलब हो? कोरोना फैलाउने फेरि बल्ल बल्ल घट्दो अवस्थामा छ, अब फेरि फैलाउने? यो चाहिँ यस्तो नचाहिने कुरा गर्नु हुँदैन के? तिम्रो आन्दोलन भइगयो, आज यो चाहिँ ओली गयो अरे, भोलि अर्को आयो अरे, आखिर उसले पनि गर्ने त्यही हो। जो आउँछ कानफटै जोगी हो। हामी कहाँ त जति नेता आएका छन् सबै कानफटै जोगी हुन् नि त भनेदेखि।
हामीलाई त ओली जाऊ र पोली आऊ हामी धेरै फरक पर्नेवाला छैन जनताले हेर्नु। म अहिले बताउँछु हो ओलीले धेरै नचाहिने काम गरेका हुनाले हामी पनि अहिले ओलीलाई फ्याँक भन्दैछौँ। तर पक्का बुझ्नुहोस् यिनीहरू मध्येमा जो अहिले आए पनि यो अहिले तपाईँ गणेका नेताहरू 5 प्रधानमन्त्री भन्नुहोस् या यी भन्नुहोस् यी कुनै आए पनि केही गर्नेवाला चाहिँ छैन। यी सबैलाई चाखिसक्यौँ। सबैको कुकर्महरू हामी सबैलाई थाहा छ। कसले कति पैसा खाए, हाम्रो ढुकुटी कति रित्याए, अब प्रधानमन्त्री हुँदाखेरि कति प्रधानमन्त्री कोषबाट कति पैसा खाए हामीलाई सबै थाहा छ। त्यसैले चाहिँ नि यो हामीलाई चाहिँ नि झुकाउने काम तपाईँहरू पनि नगर्नुहोस्। तर हो आजको दिनमा आवश्यक के छ भने सुप्रिम कोर्टको भर्डिक्ट आउने बित्तिकै संसद अवश्य बिउजिन्छ। बिउजिने बित्तिकै पहिलो दिन तपाईँले के गर्ने अहिले नै बस्नुहोस्, तपाईँको अध्यक्ष बस्नुहोस्, कुरा गर्नुहोस् र रेडी भएर अगाडि बढ्नुहोस् ताकि प्रधानमन्त्री र प्रेसिडेन्ट मिलेर फेरि तपाईँले गरेको लत्याउन नसकौँ। त्यसमा मुख्य कुरा छ त्यो लगाउनुहोस्। त्यसलाई अहिले जनताले सडकमा उतार्नु त महाको मूर्खाइ हुन्छ, गर्न पनि हुँदैन, जनता आउन पनि हुँदैन, जनतालाई जान पनि हुँदैन। अहिले कोरोनाको यो बेला जुन खालको ओलीको विरुद्धमा एउटा 5 दलीय मोर्चा बनेको छ, अहिले संयुक्त मोर्चा बनेको छ, त्यसमा नेपाली काङ्ग्रेस, एमाले भित्रको माधव झलनाथ समूह, राष्ट्रिय जनमोर्चा, नेकपा माओवादी केन्द्र लगायत दलहरू जो संलग्न छन् त्यो मोर्चामा, यो मोर्चा चाहिँ लोकतन्त्र को सुनिश्चितता नहुँदासम्म अब लोकतन्त्रको रक्षाका निम्ति र मुलुकलाई एउटा समृद्धितर्फ नडोर्याउँदा सुनिश्चितता नहुँदासम्म स्थिरतातिर मुलुक नजाँदासम्म हाम्रो मोर्चा चाहिँ बलियो मोर्चा हो, यो टुट्नेवाला छैन भनेर अभिव्यक्ति दिइराखेका छन् पुष्पकमल दाहाल प्रचण्डले। यो मोर्चा त्यस्तो बलियो खालको मोर्चा हो कि यो दीर्घकालीन समयसम्म जान सक्छ, त्यस्तो खालको सम्भावना छ यो विपक्षीहरूको मोर्चामा? तपाईँ एउटा मात्रै क्वेसन गरौँ, 72-63 आन्दोलनपछि लोकतन्त्र र गणतन्त्र आएको हो कि होइन? नेतागिरी को थिए? यिनीहरू नै होइनन्? आजसम्म यति कच्चा कसरी भयो त? आजसम्म हाम्रो लोकतन्त्र यो अवस्थामा पुगेर अब हामी 5 गठबन्धन मिलेर चाहिँ नि यो लोकतन्त्रलाई बचाउँछ भने अवस्था किन आयो त? यिनकै कारण होइन र? जसले चाहिँ नि पहिले सबै भाग खाइसक्यो अब फेरि उसले आएछ भन्ने चाहिँ नि मै चाहिँ नि चोखो, त्यो नचाहिने कुरा भयो। त्यो लोकतन्त्रलाई मैले बार तपाईँलाई भनेको छु, यी लोकतन्त्रका नेताहरूले खुट्टामा बन्चोरो हान्ने, लोकतन्त्रको खुट्टा टाउको फोर्ने र आफ्नो खुट्टा बन्चोरो हान्ने काम यिनकै भएको छ। र यिनले लोकतन्त्र कच्चा पारेको सबै नेताले, एक्लै मात्र होइन सबै दलले। त्यसैले यिनले हाम्रो गठबन्धनले अब चाहिँ लोकतन्त्र बचाउँ भने त्यो त हामी कसै पत्याउने कुरै आउँदैन। तिमीहरूले 62-63 आज 15 वर्ष 16 वर्ष भयो तिमीहरूको कारण आज हामी यो दशामा छौँ भनेदेखि तिमीहरूले लोकतन्त्रले यति पनि केही गरेनौ, आफ्नोलाई गर्यो, सबैले आफ्नोलाई आफ्नो महल बन्यो, आफ्नो ब्याङ्क अकाउन्ट बढ्यो, तिमीहरू कहाँ पुग्यो हामीलाई थाहा छ, आफ्नोलाई गरेको हो, न जनता न राष्ट्र। त्यसैले हामीलाई त्यो कुरा नभने कि यो गठबन्धनले चाहिँ नि अब अगाडि बढ्छ जबसम्म लोकतन्त्र दिगो हुँदैन। दिगो किन नगरे त? आज जनताले बिगारे होइन, जनताले तपाईँलाई सुम्पिएको हो, जनताले तपाईँलाई हामी लोकतन्त्र बिगारे हो, कुनै हातमा होइन। हामी त मान्यौँ, इलेक्सन भन्यो इलेक्सन गऱ्यौँ, भोट भने भोट दियौँ, खालि हामीले भने सुख शान्ति देऊ, हामीले चाहिँ खाने बाटो देऊ, हामीले रोजगार देऊ, एडुकेसन देऊ, हेल्थ देऊ, यही नै हामीले भनेको। त हुँदा तपाईँले कुन खाल्डोमा ल्याएर हामीले भयो? कहिले हामी मिल्यौँ भने चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एक भए भन्नुभयो, उता प्रतिपक्षी कङ्ग्रेस त्यो बलियो, बिल्कुल प्रतिपक्ष भूमिकै निभाएन। यस्तो नचाहिने काम तपाईँ दलहरूले गर्ने। अहिले आज तपाईँको गठबन्धनमा हामी विश्वास गर्ने हो न, तर के भने आज हामी तपाईँलाई यति पनि हामी डाउटको हामीले चाहिँ फाइदा दिन्छौँ, किनभने अहिले ओलीको यति कुकर्म भइरहेको छ हालसालमा र बढ्दो छ। त्यसको लागि चाहिँ नि अहिले हामी भन्छौँ ठिक छ तपाईँ ओली ढाल्नुहोस्, तर ढाल्ने त्यो सडकबाट होइन, यो आन्दोलन भनेर होइन, तपाईँहरू बुद्धि लगाएर अब चाहिँ सङ्ख्या पुर्याउनुहोस् र लोकतन्त्रको प्रक्रिया पुऱ्याएर चाहिँ नि तपाईँ यसरी गर्नुहोस् कि अब ओली र हाम्रो चाहिँ राष्ट्रपति मिलेर चाहिँ नि फेरि तपाईँहरूको चाहिँ लगेको सङ्ख्या या तपाईँ देखाएको नम्बर चाहिँ नि लत्याउन नसक्नु, त्यसमा पनि तपाईँ ध्यान दिनुहोस्। यो अहिले तपाईँ अर्थो हामी जिल्लाउनै पर्दैन, हामी जनताको लागि राष्ट्रको लागि लोकतन्त्रलाई त्यो हामीले नसुनाउनुहोस्, तपाईँ आफ्नो गर्ने काम गर्नुहोस्, त्यति बेला पुग्छ अहिले हामीलाई। डाक्टर साहब, यही सन्दर्भमा एउटा सम्पादकहरू पत्रिकाका सम्पादकहरूसँग उहाँले एउटा अन्तर्क्रिया गर्नुभयो र त्यहाँ यो विभिन्न खालका अभिव्यक्तिहरू प्रचण्डले दिनुभयो। त्यसमध्ये यो राष्ट्रपति भन्दा त बरु राजै ठिक थियो,
भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभयो। अहिले त्यसको निकै आलोचना पनि भइराखेको छ। प्रचण्डलाई अहिले राजै ठिक लाग्न थालेको स्थिति हो कि भन्नेतिर मानिसहरूले सोच्न थालेका छन्। र काङ्ग्रेस त एमाले भन्दा पनि राम्रो खालको एउटा क्रान्तिकारी वामपन्थी शक्ति बनेर त्यो एमाले भन्दा त यो काङ्ग्रेस पो क्रान्तिकारी र वामपन्थी देखियो भन्ने खालको अभिव्यक्ति पनि उहाँले दिनुभयो। अब काङ्ग्रेस सहितको आन्दोलन गर्ने भन्ने उहाँको अभियान जो छ त्यो सन्दर्भमा जोडिएका काङ्ग्रेसहरूलाई सम्बोधन गर्ने उहाँको तरिका र उहाँले बुझ्ने तरिका त्यस्तो खालको रहेको छ भने एकातिर राजा ठिक हो भन्दै हुनुहुन्छ प्रचण्ड। त्यो अभिव्यक्तिलाई प्रचण्डका ती अभिव्यक्तिहरूलाई त्यो मात्रै नभएर लामो अभिव्यक्ति छ त्यहाँ, त्यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब? पहिला कुरा त कङ्ग्रेसले कसरी हेरेको छ। आज कङ्ग्रेसलाई तिमीहरू चाहिँ क्रान्तिकारी र कम्युनिस्ट भन्दा पनि बढ्दा क्रान्तिकारी भन्नु, ती कङ्ग्रेसलाई कसरी पच्यो होला? जुन कङ्ग्रेसमा गिरिजाप्रसाद कोइरालाले रातो त के गुलाफी पनि हेर्न चाहँदैनथे, त्यो मैले आफै भोगेको कुरा छ। गिरिजाले कुनै हातमा मिल्दैन भनेको कम्युनिस्टहरूसँग थियो, पछि गएर त माओवादीसँग पनि मिल्न जानु पर्यो, त त्यो भिन्दै कुरा थियो। तर त्यो कङ्ग्रेस चाहिँ आज प्रचण्ड उग्र माओवादीका नेताले चाहिँ नि तिमी कङ्ग्रेस चाहिँ हामीभन्दा पनि चर्को कम्युनिस्ट रहेछ भन्नु, क्रान्तिकारी भनेको त्यही नै हो। अहिले कङ्ग्रेस चाहिँ आजको दिनमा त क्रान्तिकारी भन्नु मिल्दैन, उ त डेमोक्रेटिक पार्टी हो नि। यो त डेमोक्रेसीमा पूर्ण विश्वास गर्ने र अहिले डेमोक्रेसीमा पुरा विश्वास पार्टी क्रान्तिकारी हुन सक्दैन र कङ्ग्रेस पार्टी होइन। सो कङ्ग्रेसले कसरी ल्याएको छ त्यो कुरा? कङ्ग्रेसले कि चाहिँ खण्डन गर्नु पऱ्यो, हामी त कम्युनिस्ट होइन, हामी त अहिले हामी क्रान्तिकारी पार्टी होइन भन्नु पऱ्यो, त्यो भनेका त छैनन्। यसको मतलब गठबन्धन भन्ने बित्तिकै जे पनि मिल्छ। जस्तो प्रचण्डको टाउको काटेर देऊ भने शिवराज देउवा र टाउको दिने चाहिँ नि प्रचण्ड, यी दुइटै मिल्यो भनेर तपाईँ पत्याउनुहुन्छ? यसरी चाहिँ नि जुन अहिले बोलेको छ मुखले कस्तो स्वार्थी हो यो, कतिसम्म स्वार्थ लुकाएको छ भन्नुहोस् त मलाई। यस्तो नचाहिने कुरा बोल्नु। आज के अस्तिको कुरा हो नि 50 लाख टाउको बोरामा लिएर आऊ प्रचण्डको 50 लाख लग्यो भनेर देउवाले भने हो कि होइन? देउवाले भनेको त्यत्रा माओवादी कार्यकर्ताहरू मारिए, सङ्कटकाल लगाएर कठोर कारबाही देउवाकै कालमा त्यसमा अहिले प्रचण्ड त्यहाँ प्रचण्डको पनि त्यत्रा मान्छे मारिए। माओवादी प्रचण्ड नभन्नु, प्रचण्ड दिल्लीमा आरामसँग बसेका थिए, माओवादीको त्यत्रो क्याडरहरू मरे, बिचराहरू निमुखाहरू मरे देशका निम्ति, त्यत्रो देशको लागि त्यत्रो भनेर मरे। मार्ने देउवा ग्रुप हो, किनभने सरकारमा उनीहरू थिए। ज्ञानेन्द्र हो तर आखिरमा त देउवा नै भन्नुपर्छ अहिले हामीले, ऊ सरकारमा हो। त्योसँग आज गएर चाहिँ नि त्यो शहीदहरूको अनि के गर्छ कुनै समारोह भयो भने हामी शहीदहरूको लागि चाहिँ नि 1 मिनटको मौन धारण गर्छौँ। यही हो मौन धारण, यही हो मौन धारण। 14,000 मान्छे मारेका छन् जुन समूहले मारेको छ, तीसम्म तिमी गएर जोडेर यिनीहरू त हाम्रो त भाइ क्रान्तिकारी भन्ने। त्यो मरेका त शहीदहरूले, त्यो मरेका त माओवादीका क्याडरहरूले तिमीलाई कति सराप लाने कि नसराप लाने? तिमीलाई त त्योभन्दा नर्कमा पनि ठाउँ पाउँदैन। अब त त्यस्तो पनि बोल्नु यो नचाहिने कुरा। भने गठबन्धन छ, आफ्नो स्वार्थको लागि चाहिँ जे पनि बोल्ने, आफ्नो त्यो विचार जो तिम्रो लागि मरेका थिए तिनको लागि के भयो त? तिनको आज इज्जत कहाँ गयो? तिमीलाई तिमीले कहाँ पुर्यायो? प्रचण्डले के गर्न खोजेको? यो हामी विचार गर्नुहोस् त, त्यति मान्छे मरेका छन् यिनको लागि, आज सबै बिर्से। यस्तो नचाहिने काम यो त म भन्छु एक घृणित कुरा गरे प्रचण्डले। आफ्नो निजी स्वार्थ, एक किसिमको स्वार्थ। गठबन्धन कति दिन चल्छ? ओली र प्रचण्ड गठबन्धन कति दिन चल्यो? बिहाबारी भएको थियो, भयङ्कर यस्तो जोडिया थिए, कति वर्ष लगाएर हामीले जोडिया थिए भनेको कि होइन? चल्यो। आज यो गठबन्धन कहीँ चल्ला? तर हो ओलीको विरुद्धमा गठबन्धन बनाऊ, म पनि अहिले मान्छु, किन अहिले उपाय छैन, ओलीको विरुद्ध गठबन्धन बन्नुपर्छ। तर बुद्धिसँग गर, तर यसरी बोलेर आफ्नै क्याडरहरूमाथि यस्तो बेइज्जत नगर। बिचरा मरेका छन्, तिनीहरू मरेका छन्। आज तिनीलाई सबै व्यवस्था गर। तिमी नयाँ मित्र जाने जसले तिमीलाई मारे, जसले तिम्रो टाउको काट बनाएछ, तिनीसँग तिमी आज मिल्ने जाने तिम्रो निजी स्वार्थको लागि? यो भन्दा घृणित कुरा के हुन्छ प्रचण्डजी? यो तपाईँ बुझ्नुहोस्, यो त अन्याय कुरा बोल्नु तपाईँले, एकदम अन्याय बोलेको छु। त अहिले राजा ठिक हो भन्दै हुनुहुन्छ उहाँ, विचार गर्नुहुन्छ के उहाँ राजा फर्काउने देशी विदेशी शक्तिहरूले जुन भूमिका खेलिराखेका छन् भन्ने अहिले चर्चा छ। त्यही भित्र उहाँ प्रचण्डजी टाँसिनु भयो हो, या प्रचण्ड आफ्नो सुरक्षा खोजेर उहाँ राजा भाटाउने पुग्ने खालको सङ्केत हो कि? प्रचण्डले त्यसो भन्नुलाई मानिसहरूले आपत्तिजनक रूपमा लिएका छन्। तपाईँ के भन्नुहुन्छ डाक्टर साहब? यो चाहिँ ठिक कुरा। अहिले राजा नै बेस भनेपछि प्रचण्डको तहबाट आम नागरिक भन्न थालिसकेका छन्। आम नागरिकले राजा आऊ देश बचाऊ भन्ने त पहिलेदेखि नारा थियो, अहिले पनि नारा छ। यिनीहरूले जति कुकर्म गरिजान्छन्, यी सोकल लोकतान्त्रिक गणतान्त्रिक दलहरूले जति जनतालाई व्यवस्था गरेर कुकर्म गरिजान्छन् उति राजा बलियो हुन्छ। जस्तो
जति तपाईँको रात पर्छ नि राक्षस बलियो हुन्छ, जति रात ढल्छ राक्षसी शक्ति कम हुन्छन्। त्यस्तै गरेर जति यिनको कुकर्म बढ्छ ज्ञानेन्द्रको चाहिँ फाइदा हुन्छ, या भनौँ राइट यो राज संस्थालाई फाइदा हुन्छ, यो पक्का कुरा हो। तर ज्ञानेन्द्र बलियो हुन दिए या राज संस्थालाई बलियो हुन दिने बाटो खोल्या कसले त? 62-63 को आन्दोलनपछि अहिलेसम्म यिनले हो नि त, यिनीहरूकै कारण हो नि त। त्यसैले प्रचण्डले जे बोले पहिले आफू विचार गर्नु, आफूले कति चाहिने कमजोरी के गरे। यसको मतलब माओवादीको उद्देश्य हेर्नुहोस्, माओवादी लड्दाखेरि गणतन्त्र उद्देश्य नै थिएन, 12 बुँदेमा गणतन्त्र उद्देश्य थिएन। गणतन्त्र पछि गएर बाध्य भएर आउनु पर्यो जब ज्ञानेन्द्रले कु गरे, वीरेन्द्रको पछि हत्या भयो, त्यहाँ मान्छेले त्यसमा आक्रोशित भएर यो गर्न चाहे, किन म त्यो आन्दोलनमा छु। र मलाई थाहा छ कि त्यस बेलामा जब माओवादीको युद्धकालमा मलाई अन्डरग्राउन्डबाट, मलाई माओवादीको अन्डरग्राउन्डबाट कुनै नेताले तपाईँ ज्ञानेन्द्रको कुरा पुऱ्याइदिनुहोस्, हामी नमुनाको राजतन्त्र नेपालमा देख्न चाहन्छौँ भनेर मलाई भनेको छ। र ज्ञानेन्द्रका पुग्ने स्रोत योबाट जानुहोस् मलाई भनिएको छ। त्यो कुरा मैले ज्ञानेन्द्र भने पनि छु गोकर्णमा। गोकर्णको चाहिँ हामीले बोलाएको थिएन ज्ञानेन्द्रले कु गर्नु अगाडि, हामी राजा राख्न चाहन्छौँ भन्थे नेताहरू त्यस बेला, नमुनाको राजतन्त्र राख्न चाहन्छौँ भनेका र त्यो कुरा पुऱ्याइदियो भने मैले गोकर्णमा गएर ज्ञानेन्द्रलाई त्यो कुरा बताएको छु, लिखित रूपमा दिएको छु मैले ज्ञानेन्द्रलाई। त्यसैले यिनको उद्देश्य राजा फटाउने थिएन, तर पछि बाध्य भए, सबैजना बाध्य, किनभने ज्ञानेन्द्रले तर्साइदियो। ज्ञानेन्द्रले त्यो कु गरेर र पछि वीरेन्द्रको हत्या भयो, ज्ञानेन्द्रले दोष लगाए। ज्ञानेन्द्रको दोष थिएन, त्यो दोष लगाए, 1+1 = 2 भइदियो र गणतन्त्र फाल्ने लगत्तै त्यसमा कुरा चलेको हो, भएको त्यो थियो। त्यसै माओवादीलाई साँच्ची भन्नु भनेदेखि माओवादी जुन आए नि, त प्रचण्ड मनस्थिति बताउँ, आए युद्ध गर्न आए, यति छिटो राज्यमै पुग्छ भने यिनलाई आशा थिएन, आशै थिएन। तब यिनले प्लान थिएन, प्रोग्राम थिएन, मुलुकलाई कसरी अगाडि बढे। ठुलो कुरा ओ के सामन्तवादीलाई खत्म गर्ने, यो के जनवर्ग कुनै के गर्ने कम्युनिस्टको भाषा छ नि, त्यो त खुब प्रयोग गरे। तर मान्छे पनि काटे, मान्छे मारे, यातना दिए, जघन्य अपराध गरे। तर देश कसरी हाँक्ने, कुन उद्देश्यले, पोलिसी के हो हाम्रो चाहिँ कुन कसरी कहाँ उत्थान गर्ने यिनको थिएन। त्यसैले जब आए पावरमा के गर्ने थिएन अनि के गरेन। त्यसैले यिनको प्लान पोलिसी नभए भने राजाको लागि पनि पहिले पनि प्लान थिएन, अहिले पनि प्लान छैन। तब अहिले के भएदेखि यो तपाईँहरू यिनीहरूकै कुकर्म, प्रचण्ड पनि इन्क्लुडेड छ, प्रचण्ड होस् कि कम्युनिस्ट पार्टी होस् कि माधव नेपाल होस् कि ओली होस् कि कङ्ग्रेसै होस्, सबैजनाले जुन हाम्रो जनतामा अहिले लोकतन्त्रप्रति वितृष्णा जुन फैलाइदिए, किनभने 12-13 वर्ष हामीले अन्यलमा राखे नि यिनीहरूले, त हामीलाई केही फाइदा भएन। कोरोनाकै हिसाब हेर्नुहोस् हामीले कुन अवस्थामा पुऱ्यायो। त्यसैले यो प्रचण्डले बोलेको नेगेटिभ अन द लोकतन्त्र साइड भएको हुनाले पोजिटिभ हुन गएको ज्ञानेन्द्रको लागि। त्यसैले प्रचण्डले त्यो बोल्नुमा उनको कुनै उ त पिन नभएका कसरी हुनु भयो। अहिले प्रचण्डले ज्ञानेन्द्रको फेभरमा बोल्नु, भोलि फेरि अगेन्स्टमा बोलिदिन्छ, केही फरक पर्दैन। प्रचण्डको बिल्कुल उनको स्टेटमेन्टहरू चाहिँ नि पिन नभएको कसरी हो, किनभने कहिले ओलीसँग ठ्याप्प मिल्न गएको छन्, कहिले माधव नेपालसँग ठ्याप्प मिल्न गएको छन्, कहिले मैले त मेरो मित्रहरूलाई छोडेँ, मित्रहरूलाई मैले गल्ती गरेँ भनेको छन्। अब अहिले राजाको भन्छ त्यो पिन नभएको कसरी हो, उनको भाषणमा केही मतलबै छैन। त्यसमा धेरै महत्त्व दिएर अब यस्तो ठुलो षड्यन्त्र हुँदैछ भनेर भन्नु त बेकार कुरा हो। कि षड्यन्त्र भएको हामीलाई प्रुफसहित, प्रमाणसहित जनतालाई भनिदेऊ, किनभने जनतालाई चाहियो नि, हामीलाई खतरा छ भनेदेखि त हामीलाई चाहियो र जनतालाई खतरा देखाउनु त पर्यो। तर आउँदैछ है, खतरा आउँछ भने के खतरा त हामीलाई थाहा छ नि, आकाशबाट आउने हो कि जमिनबाट आउने हो कि महामारीमा आउने हो कि बम खस्ने हो कि, हामीलाई त चाहियो नि, हामी त बचाउ गर्नु पर्यो। तर त्यो हामीले खतरा नबताउने, खालि छ ओला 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 भनेर त हुँदैन नि। त्यसैले यो उड्दो कुरा न त 5 प्रधानमन्त्रीले त्यसरी फ्याँक्नु, न त बाबुरामले त्यसरी फ्याँक्नु, न त प्रचण्डले ल्याएर फ्याँक्नु, यो चाहिँ नि उड्दो कुरा नगरौँ। हामीले प्रश्न भनौँ यो प्रमाणसहित भन्दै समयमा अब कहिले चाइना र इन्डिया मिलेर चाहिँ नि हामीले राजतन्त्र फर्काउँछन्। अब चाइना र इन्डिया मिलेर कोही राजतन्त्र फर्काउला, यो नचाहिने कुरा गर्नु हुने। चाइना र इन्डिया आफै झगडामा छन् अहिले, कहाँ जाने। एउटा सानो नेपालको लागि यिनीहरूले कहीँ चाहिँ यति ठुलो खिचोलो निकाल्ला, रबिस कुरा हो त्यो त। त्यसैले प्रचण्डको बोलीमा चाहिँ ठेगान चाहिँ छैन। तर त्यही आरोप त ओलीमाथि लागेको छ नि त, प्रचण्ड चाहिँ
यो गणतन्त्रकी राष्ट्रपतिको कुनै इज्जत छैन, कुनै शान छैन, बरु राजै ठिक थियो भनेर प्रचण्डको सार्वजनिक रूपमा त्यो अभिव्यक्ति सुनियो। तर केपी ओलीले त अहिलेसम्म राजा ठिक, राजा ल्याउनुपर्छ भन्ने अभिव्यक्ति त कहीँ पनि सुनिएको छैन। तर उनीमाथि फेरि राजा ल्याउन आँटो, यो संविधान सिद्ध्याउन आँटो ओलीले भनेर अहिले पनि एजेन्डा, आन्दोलनको एजेन्डा चाहिँ यो ओली प्रतिगमनकारी हो र यसलाई ठिक लाउनुपर्छ भन्ने खालकै अभिव्यक्ति उहाँहरू आइराख्नु भएको छ। र समग्रमा ओली विरुद्ध किन लाग्ने भन्दा गणतन्त्र सिद्ध्याउन आँटो, यो संविधानलाई खरानी बनाइदिन आँटो ओलीले भन्ने आरोप लगाइएको छ। यो कति सत्य हो त्यसरी भन्दै पिँध नभएको कसौडीको बोली यहाँ भइरहेको छ। प्रचण्डले त्यो बोल्नु, आफूले चाहिँ राजतन्त्र फर्काउने जस्तो बोलिदिनु, अब उसले त्यो बोलेको छैन, अब उल्टो चाहिँ उसलाई दोष लगाउनु, यस्तो यो चाहिँ स्वार्थी राजनीति, पटक्कै के बोल्ने भनेर नसोचिकन बोल्ने कुरा भइरहेको छ, उड्दो कुरा भइरहेको छ। अब ओलीकै कुरा गरौँ, उसले चाहिँ राजतन्त्र फर्काउँछ भनेको छैन। भोलि कथम कथाचित भोलि राष्ट्रपतिले ओलीलाई तपाईँले चाहिँ नि यो कारणबाट चाहिँ नि तपाईँ प्रधानमन्त्री रहेन भन्थ्यो भनेदेखि र राष्ट्रपति विरुद्ध ओली गए बाई चान्स भनेदेखि ओलीले फेरि भन्नेवाला छ कि यो राष्ट्रपति चाहिन्न हामीलाई, बरु राजा आऊ भन्नेवाला पनि छ। यो नेताहरूको के विश्वास भयो, के बोल्छन्, कसले कसलाई के समझ। अब माधव नेपालले केही 1 वर्ष अगाडि मात्रै पनि होइन, राजाले के चाहिँ नि वक्तव्य निकालेको थियो, क्यारे के गरेको थियो, राजाले जेल ठोक्छौँ हामीले भने होइन, माधव नेपालले भनेको पेपरमा आएकै थियो। भनेदेखि यो नेताहरूको बोलीमा केही तुक्कै छैन। राजा एक्चुअली चुप लाएर बसेको छ, त्यो चुप लागेको चाहिँ नि सर्पलाई कुदकुदाउने कुनै कामै छैन, चुप लाएर बस्न दिउँ। ऊ एउटा सिटिजन भएर बसेको छ। अब तपाईँहरूको कुकर्म गरेर तपाईँहरूले देशलाई ध्वस्तै पार्नुभयो, हाम्रो देशलाई बेच्नै भयो, अन्य मुलुकलाई गाभिनै दिनुभयो। त्यस्तो कुनै कुरा भयो भने त जनताले नै भन्छ कि चाहिँ नि होइन, अब चाहिँ नि राजा आऊ या राजा नभनौँ कोही आऊ भनेर भन्न सक्छ, लोकतन्त्र बाहिरबाट कोही आऊ भन्न चाहिँ सक्छ। तर अहिले त्यो स्थिति पटक्कै छैन। त्यसैले अहिले त्यतापट्टि चाहिँ नि अहिले राजा आऊ नै एकदम अब राजा आइ नै सक्यो भने जस्तो कुरा नगरौँ। हो, राजा आऊ देश बचाऊ भने यो नारा सधैँ हुन्छ, किनभने हामी नेपालीहरू 250 वर्षको राजतन्त्र हुर्केका मान्छे हौँ। तर अहिले त प्रचण्ड नि त्यो प्रचण्डले त्यसो भन्दिने हो। प्रचण्डले बोलेको त्यो कुनै भाषामा टुकै छैन। प्रचण्डको त्यो कुनै सोचेर बोला पनि होइन, उनले मैले यो बोल्दाखेरि के हुन्छ भने त्यो विचार गरे पनि होइन। अब त पक्का पनि थाहा भयो प्रचण्डले आज मैले यसो बोल्दाखेरि यो होला मुलुक भने त्यो त सोचै रहन्छ उनको के रहेछ भने त्यो बन्दुकको सोझो गोली चाहिँ उनी बुझ्दा रहेछन्। जनयुद्ध भनेकै त्यही हो, त्यो पनि आफूले गोली चलाएनन्, अरूलाई चलाउनु लागि हामी दिल्लीमा बसे, कुरा त्यही रहेछ। तर यो राजनीतिमा के बोल्दाखेरि के हुन्छ, यसमा मैले यसो गर्दा यतिसम्म चाहिँ नि मैले 1 लाखको घडी किन्यो भनेदेखि भोलि मलाई के सोच्छन्, 1 लाखको बिछोना मैले प्रधानमन्त्री हुने बित्तिकै ल्याएँ भनेदेखि मलाई मान्छे के सोच्छन्, त्यो उनको सोच्ने क्षमतै रहन्छ के। त्यही प्रचण्डले बोलेकोमा यत्रो भयङ्कर के न भए कहाँ कु गर्नुपर्ने अवस्थै छैन, पर्दैन। प्रचण्डको बोलीमा हामीले त्यति ध्यान नदिउँ न, किन अब हामी नेताले चिनिसक्यौँ यी कहाँको भयङ्कर बुद्धिवाला रहेछन् त, कोही पनि रहन्छ नि। हेर्नुहोस् तपाईँ हामीले बरु बोल्दाखेरि म एज अ डक्टर मैले पेसेन्टसँग बोल्दाखेरि मैले के बोल्दाखेरि पेसेन्ट के सोच्छ भने मैले 10 चोटि सोच्नुपर्छ। तर यिनलाई त त्यो सबै नेताहरूले कसरी बोल्नुपर्छ, एक शब्दको महत्त्व हुन्छ यहाँ। जस्तो भनौँ न, दिल्लीमा त्रिभुवनसँग सम्झौता गर्दाखेरि त्रिभुवनसँग बिपिआरले सम्झौता गरे नि दिल्लीमा, त्यस बेलामा जब खास सम्झौता भयो नेपालमा कस्तो सिस्टम राख्ने भन्दाखेरि अब बाई चान्स भारत भर्खर गणतन्त्र भएको थियो, यो बिपी लेख्नु भएको छ, त्यहाँ के भएछ भने त्यो लेख्दाखेरि नेपाल गणतन्त्र राज्य हुने पनि लेख्दैछ। अब त्यो त पास भयो, सही भयो। अनि कि बेलुका चाहिँ नि महेन्द्र र चाहिँ हिमालयले हेर्दाखेरि त बाफ रे बाफ गणतन्त्र पो लेखेको छ। त्यहाँ कुरा भएछ हुँदाखेरि अनि के त्यहाँ कुरा के उठ्यो भने अब भारत गणतन्त्र त्यो भर्खर गणतन्त्र भएको थियो, त्यहाँ गणतन्त्र सब बिपीले पाइन्छ, गणतन्त्र भन्ने त गणतन्त्र लेखियो, गल्ती भयो। अब त्यो बेलामा महेन्द्र सशङ्कित भए, बिपीसँग सशङ्कित महेन्द्र भएको त्यही शब्दबाट नेताहरूले बोल्दाखेरि लेख्दाखेरि एक शब्दको महत्त्व हुन्छ। तर त्यो महत्त्व बुझ्ने मान्छेले बुझ्छ। अब प्रचण्डलाई त्यो महत्त्व छैन, उनले त्यो बुझेकै रहन्छन्, उनले तालिम रहन्छ। यिनीहरूले यी माथिको नेताहरूलाई जेल जानु बाहेक, जेलमा यति वर्ष भोग्नु बाहेक या जनयुद्धको चाहिँ नि अनुभव बाहेक यिनमा त्यो कुनै पोलिटिकल थट त छैन। जस्तो भनौँ अहिले डाक्टर सुरेन्द्र केसी भनौँ, डाक्टर सुरेन्द्र केसीमा जति थट होला, जति विचार होला त्यो त अरूमा छैन। त्यस्तोमा त्यो भने के त्यो पोलिटिकल फिलोसफी सिस्टम के बोल्ने, कसरी बोल्ने, यो बोल्दाखेरि के हुन्छ, त्यो यो क्षमता यिनमा रहन्छ। यिनका क्षमता भने जेल यति वर्ष बसे,
अथवा यति वर्ष म पार्टीको क्याडर भएर बसेँ या मैले जनयुद्ध गरेँ, यति मात्रै रहेछ। बुद्धि, विचार, विवेक, सिद्धान्त, आचरण, फिलोसफी यिनमा रहन्छ। यिनले बोल्दैमा कुनै तुक छैन। बाबुरामले त्यो बोल्दै 1 बजे राति म पुगेँ ओलीका र मैले चाहिँ उनलाई यो दिने गएको थिएँ। बताउँदै के छ त्यो भने 5 प्रधानमन्त्री बोल्छन्, 5 प्रधानमन्त्री बोल्छन्, त्यो के हो? त्यो पनि उनी आफै लम्पसार परेका थिए। पहिले हरेक मुलुकसँग ओली लम्पसार परे भन्छ, तुक छैन यिनमा, कुनै कुरा तुक छ। त्यसै यिनीहरूमा चाहिँ के वास्तव गर्नु हो। अहिले ओलीले नचाहिने काम गरेका छन्। संसद डेफिनेट भ्युजिन्छ, भ्युजिने बित्तिकै यिनलाई कसरी हटाउने त्यता पनि सबैजना लागुन्। प्योरली संसदको तर्फबाट सडकमा मान्छे उतारेर चाहिँ होइन, कुनै हालतमा होइन। के परिस्थिति विकास भएको छ यस्तो बेला? अलिकति डाक्टर साहबले एउटा संवेदनशील कुरा भन्नुभयो। माओवादीहरू जनयुद्ध गर्दाखेरि कार्यकर्ताहरूले जसरी गणतन्त्रका निम्ति भनेर लडेका थिए, तर नेताहरूको दिमागमा चाहिँ यो गणतन्त्र भन्ने चिज थिएन। किनभने इन्टरनल रूपमा उनीहरूले बताउँदाखेरि पनि यो कुरा भनेका थिएन, नमुना राजतन्त्र राख्न चाहन्छौँ भन्ने कुरामा उनीहरू सहमत थिए। भनेपछि यो 12 बुँदे सम्झौता हुँदा र गणतन्त्र घोषणा हुँदा काहीँ न काहीँ ज्ञानेन्द्रसँग पनि सम्झौता यही खालको केही न केही भएको थियो कि भन्ने आशंका पनि अहिले फेरि जन्मिएको छ। के भन्नुहुन्छ तपाईँलाई? अलिकति माओवादीको भित्री मनोविज्ञान तपाईँलाई थाहा छ? यो चाहिँ नि पहिले जब वीरेन्द्रको टाइमदेखि नै के थियो भनेदेखि यतिसम्म थियो कि वीरेन्द्रको टाइममा वीरेन्द्रले ब्याकडोरबाट माओवादीसँग कुरा गर्ने चाहेको हो। धीरेन्द्रले लगाएको थियो। वीरेन्द्रले यो काम धीरेन्द्रलाई सुम्पेको थियो माओवादीसँग कुरा गर्ने भनेर। अब त्यहाँ के कसो भयो? यहाँ त के हुन्छ भने उता मिल्न गयो भने यिनीहरूले भाँजिहाल्छ। आखिर त्योभन्दा माओवादी र कङ्ग्रेस एमाले त एक त थिएनन् नि। यिनीहरूलाई पनि कङ्ग्रेस र एमालेलाई पनि त माओवादी सिधाउने नि थियो नि त। अघि शेरबहादुर देउवा त माओवादी सिधाउने थियो। त्यसैले अब यता पनि राजा माओवादीसँग मिल्यो भने त यिनीहरू खतम हुने भए, त्यहाँ भाँजिहाल्ने धेरै हुन्थे। त्यसै ज्ञानेन्द्रको त्यहाँ सक्सेस भएन के। सो वीरेन्द्रको त्यो चाल चाहिँ नि, त्यसै वीरेन्द्रले आर्मी प्रयोग गर्न दिएनन्। याद छ तपाईँलाई? वीरेन्द्रले आर्मी प्रयोग नदिया हुनाले गिरिजा पनि रुष्ट भएको हो। वीरेन्द्रसँग रुष्ट थिए हो। आर्मी वीरेन्द्र भन्यो आर्मी प्रयोग गर्न दिन्न, म मान्छे म मार्न चाहँदैन चाहिँ भनेको हो। त्यसैले वीरेन्द्रको चाहिँ नि के थियो भने यसलाई पोलिटिकली सुल्झाउँ, त्यो एकदम करेक्ट मुभ थियो, एकदम करेक्ट। त्यसपछि गएर यतिसम्म भन्थे मान्छेले कि ज्ञानेन्द्र भनेको चाहिँ नि प्रचण्ड भनेकै ज्ञानेन्द्र पनि एक जमाना भनेका थिए। यो सबै कुरा भएको मतलब के बुझिन्छ भनेदेखि माओवादी र राजाहरू चाहिँ नि एक प्रकार चाहिँ तिनीहरू चाहिँ नि परम शत्रु होइन, एकले अर्कालाई लिएरै बढेका थिए र एकले अर्कालाई लिएर चाहिँ बरु यी सोकल लोकतान्त्रिक दल कङ्ग्रेस एमालेहरूलाई बरु राजा र माओवादी एकातिर यिनलाई चाहिँ नि पन्छौँ भन्ने यिनलाई त्यो पनि थियो। एक पोइन्टमा त्यतिसम्म पनि यिनलाई थियो, त्यतिसम्म पनि थियो। तर पछि पनि ज्ञानेन्द्रको त्यो कु र वीरेन्द्रको हत्या यी दुईटाले पुरा परिवर्तनै चेन्ज गरिदियो। अनिखेरि गिरिजा पनि बाध्य भएर 12 बुँदे गएर चाहिँ जुन कम्युनिस्टको गुलाफी पनि हेर्न चाहने मान्छे माओवादीसँग गएर दस्तखत गर्नु पर्यो। त्यसैले यो पोलिटिक्समा धेरै हेरफेर यहाँ भएको छ, धेरै खिचडी पाकेको छ। तर अहिले आएर चाहिँ नि माओवादीको पुरानो जुन सोच छ उनले एन्टी मोनर्की होइन, माओवादी एन्टी लोकतान्त्रिक दलहरू थियो। माओवादीको त्यसले त शेरबहादुर देउवाले टाउ काटेर माओवादीको भनेको थियो नि त। माओवादीको शत्रु त्यो बेला भनेको कङ्ग्रेस पार्टी र एमाले नै हो र ओलीको पनि परम शत्रु माओवादी नै हो। त्यस बेलामा परम शत्रु राजा होइनन्, माओवादी पनि होइन। त्यसैले त्यस बेलामा यतिसम्म थियो कि राजा र माओवादी मिलेर यिनीलाई खतम पनि सक्छन् भने पनि त्यो पनि हल्ला खुब चलेको थियो। तपाईँलाई याद छ कि चाहिँ मलाई थाहा छैन, हामीलाई त याद थियो त्यो कुरा। त्यसैले यो सबै आफ्नो स्वार्थ, आफूलाई केमा फाइदा हुन्छ त्यसमा राजनीति चल्दो रहेछ। मुलुकको हित, मुलुकको चाहिँ नि जनताको हित त्यसमा चल्दो रहेछ के। सबै आफ्नो आफ्नो दुनो सोझाएर कोसँग मिल्दाखेरि हामीलाई फाइदा हुन्छ, त्यति मात्रै। आजसम्मको राजनीतिमा त्यही नै देखेँ मैले। वीरेन्द्रसम्मको चाहिँ नि देशको लागि म आर्मी दिन्न भनेर वीरेन्द्रले जेन्युन राष्ट्र र जनताको हितको लागि भनेका थिए, त्यो भने हो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे सन्दर्भमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ, थोरै मैले माओवादीका नेताहरू त्यसबेला के सोच्थे दरबारको बारेमा, राजसंस्थाको बारेमा भन्ने अलिकति डाक्टर साहबलाई मैले यो जिज्ञासा राखेको थिएँ। किनभने यो अहिले यति सोध्नै पर्ने परिस्थिति प्रचण्ड आफैले निर्माण गरे। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? केही छुटेको केही भन्न चाहनुहुन्छ कि? यसो अहिले प्रचण्डको यो भनाइमा चाहिँ नि एउटा कुराको चाहिँ सङ्केत झिनो मसिनो सङ्केत चाहिँ के हुनसक्छ भनेदेखि जसरी बिपी कोइराला
31 सालमा फर्केर आउनुभयो नि, आउँदाखेरि उहाँले भन्नुभयो म इन्दिरा गान्धीको पेलाइमा पर्नुभन्दा उनको हातमा मर्नुभन्दा म आफ्नै मुलुकको राजाको हातमा मर्छु भनेर आउनुभएको थियो नि। उनको त मृत्युदण्ड थियो नि, त्यो आउनुभएको थियो। सो जसरी बिपीलाई पनि धेरै ठुलो सङ्केत मिलेको थियो नि, पेलाइमा पर्नुभयो इन्दिरा गान्धीको। यी माओवादीको नेताहरू पनि आखिरमा त दिल्लीमा बसेका हुन्। उनीहरूको त्यहाँ भारतले नभनौँ त्यहाँको अफिसर लेभलले यिनीहरूले त जब यिनलाई मद्दत गर्छ भने त पेल्छन्, यिनलाई हात हतियार दिएको छन् कि के दिएको छन् पेल्छन्। त्यो पेलाइमा परेर यिनीहरू त्यसै बेलामा चाहिँ बुझ्यो कि चाहिँ नि हामी पनि यहाँ मात्रै बस्यो भने त हामी टिक्दैन भाइ, हामीलाई पनि यिनीहरूले यहाँ सुताउँछ भने त्यस्तो त्यो परेर चाहिँ नि बरु नेपालमा जाउँ भने त्यो बिपीको त्यो बेलाको सोच कतै प्रचण्डलाई अहिले त्यो सोच यता पलाएको हो कि भने मतलब हामी चाहिँ नि बरु राजतन्त्रै ठिक थियो भयो नेपालको लागि। त बिपीले के भनेको थियो भनेदेखि राजा र मेरो टाउको जोडिएको थियो भनेको थिएँ, गाँसिया भनेको थिएँ। प्रचण्डमा अहिले कतै कुनै सङ्केत पाए कि चाहिँ नि भन्न यत्र त अहिले त जियो पोलिटिक्स छ, अहिले त सुपर पावरहरू सबैतिर छन्, नेपाल सानो मुलुक छ, कतै पेलाइमा जाने हो कि त्यस्तोमा त राजा नै ठिक थियो भने त्यस्तो कुनै मनस्थिति उनका पलाएको भनेदेखि यो उनको धेरै दूरगामी सोच हो। त्यो त त्यतिसम्म दूरगामी सोच चाहिँ बिपीको स्तरको सोच प्रचण्डमा होला जस्तो मलाई लाग्दैन, पटक्कै लाग्दैन। त्यसैले त्यो चाहिँ मेरो झिनो मसिनो सोच चाहिँ नि हो, जसरी सोचे प्रचण्डको त्यो सोच हुनै सक्दैन। त्यसले मैले जो अघि प्रचण्डको विश्लेषण गरेँ पिन नभएको कसौनी हो, म त्यसैमा अडेर बस्छु। अहिले त्यतिमै अड्छु र प्रचण्डलाई थाहा नजान हिजो प्रचण्डलाई बोलेका भोलि प्रचण्डलाई के बोल्छ फेरि त्यो उनलाई पनि थाहा हुँदैन मेरो विचारमा। किनभनेदेखि आज त्यो बोल्छ भोलि त्यसको ठिक्क विपरीत बोल्छन्, त्यसको उनको बोलाइमा धेरै महत्त्व चाहिँ छैन। तर उनले जो अहिले भने आह्वान गरे मान्छेलाई अहिले चाहिँ नि उसमा आन्दोलनमा उत्र भनेर त्यो बिल्कुलै गलत छ। पहिले पनि गलत थियो माझ नेपाल र प्रचण्डको चाहिँ त्यो ठुल्ठुलो र्याली गलत थियो कोरोनाको लागि, अहिले पनि गलत छ। त्यो कदापि यिनीहरू नगरून्। त्यो गऱ्यो भनेदेखि हाम्रो कोरोना फैलिन्छ। आज कोरोना फैलिएर नेपालीलाई मर्न चाहिँ हामी दिनु हुँदैन। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।